नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई आज पनि स्वागत छ। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonAir.com र रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। आज पनि विविध प्रसङ्ग छन्। सुरु गरौँ 60 किलो सुन तस्करी प्रकरणको पछिल्लो अपडेटबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गत साउन 3 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको 60 किलो सुन प्रकरणमा अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तीव्र अनुसन्धान गरिरहेको छ। हुन त झन्डै 100 किलो सुन भनिएको थियो। बरामद भएको सुन यसै स्था राष्ट्र बैंकले गाल्यो र बरामद भएको सुनको वास्तविक तौल 60 किलो 716 ग्राम कायम भएको राष्ट्र बैंकले जनाएको छ। 160 वटा ब्रेक प्याडमा लुकाएर सुन काठमाडौँ ल्याइएको थियो। सुन सहितको ब्रेक प्याडको तौल भने 155 किलो थियो। यस बीचमा दिनहुँ जसो यो प्रकरणका आरोपितहरू पक्राउ परिरहेका छन्। नयाँ कनेक्सनका तथ्य पनि आइरहेका छन् र अहिलेसम्म यो प्रकरणमा 23 जना पक्राउ परेका छन्। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 23 पुगेको छ। यो प्रकरणको अनुसन्धानको जिम्मा पाएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तीव्र रूपमा अनुसन्धान गरिरहेको हो। सुन तस्करीको अभियोगमा प्रहरीले थप केहीलाई मंगलबार, बुधबार र बिहीबार पनि पक्राउ गर्यो। पछिल्लो पटक पक्राउ पर्नेमा सबै चिनिया नागरिक रहेका छन्। प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडातका अनुसार सबैलाई काठमाडौँबाटै पक्राउ गरिएको हो। गत साउन 31 गते पनि ब्युरोको टोलीले 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। पक्राउ परेका माथि अवैध सुन ओसारपसार तथा संगठित अपराध अन्तर्गत मुद्दा चलाइएको छ। सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 23 जना पुगेको प्रवक्ता कडातले बताए। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट समातिएको 60 किलो सुन प्रकरणमा ठमेलस्थित KTV काराओके रेस्टुरेन्ट पनि मुछिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सुन प्रकरणमा KTV काराओके रेस्टुरेन्ट मुछिएपछि यसका 2 सञ्चालकलाई पक्राउ गरेको छ। मंगलबार बेलुकी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पाटनको डाउनटाउन अपार्टमेन्टमा छापा हानेर 4 चिनिया नागरिकलाई पक्राउ गरेको थियो। उनीहरूले सञ्चालन गरेको KTV काराओके रेस्टुरेन्ट ठमेलस्थित होटल भियना नजिकै छ। होटल भियनामा राजस्व अनुसन्धान विभागले साउन 14 गते छापा मारेर केही कागजात र सामग्रीहरू बरामद गरेको थियो। त्यतिबेलै विभागले होटलका सञ्चालक बेल्जियन नागरिक दावा छिरिङलाई समेत पक्राउ गरेको थियो। उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न स्वरूपमा आउने सुन सङ्कलन गरेर ल्याउने व्यक्ति भएको अनुसन्धानमा संलग्न अधिकृतको भनाइ छ। राजस्व अनुसन्धान विभागले साउन 3 गते सुन सहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। मंगलबार गालेर जोग्दा 60 किलो मात्रै सुन भएको खुलेको थियो। गालेपछिको सुनको कुल वास्तविक तौल 60 किलो 716 ग्राम कायम भएको राष्ट्र बैंकले जनाएको छ। साउन 3 गते राजस्वले सुन बरामद गरेर गाल्न र तौल लिने प्रयोजनका लागि राष्ट्र बैंकको टक्सार महाशाखालाई जिम्मा लगाएको थियो। राष्ट्र बैंकले केन्द्रीय अनुसन्धान ब्युरोका अधिकृतहरूलाई रोहबरमा राखेर मंगलबार सुनको वास्तविक तौल सार्वजनिक गरेको हो। टक्सार महाशाखाका निर्देशक थानेश्वर आचार्यका अनुसार सोमबार ब्रेक प्याडबाट अलग गर्दा सुनको तौल 60 किलो 789 ग्राम भएको थियो। त्यसपछि बाल्दा परिणाम केही ग्राम घटेर वास्तविक तौल 60 किलो 716 ग्राम कायम भएको हो। सोमबारदेखि राष्ट्र बैंकले सुन ब्रेक प्याडबाट अलग गर्ने र गाल्ने प्रक्रिया सुरु गरेको थियो। असार 30 मा हङकङबाट क्याथे पेसिफिकको उडान मार्फत आएको सुन रेडी ट्रेड प्रणालीले मगाएको खुलेको थियो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा CIB लाई लगाएको थियो। CIB ले संगठित अपराध र राजस्व चोरीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। यसबीचमा राजस्व अनुसन्धान विभागले गरेको पत्राचारका आधारमा अध्यागमन विभागको कालो सूचीमा परेका 2 जना चिनिया नागरिक र व्यापारी राकेश अडुकिया त्रिभुवन विमानस्थलबाट पक्राउ परेका थिए। तर उनीहरू भने थुना मुक्त भएका छन्। अनुसन्धानका क्रममा उनीहरूलाई अहिल्यै थुनामा राख्नुपर्ने कारण नदेखिएकाले चाहिएका बेला उपस्थित हुने गरी छोडेको प्रहरीले बताएको छ। यता सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने विषयले राजनैतिक रूप लिँदा संसद बैठक अड्किएको अड्कै छ। यही विषयमा कुरा नमिल्दा प्रतिनिधि सभाको बैठक भदौ 3 गतेसम्मका लागि स्थगित भएको छ। एमाले उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने अडान राखेको छ भने सत्ता गठबन्धनले CIB ले नै यसको अनुसन्धान गर्ने अडानमा छ। यसबीचमा एमाले कांग्रेसका आफ्ना बैठक पनि बसे।
एमाले छानबिन समिति बनाउनु पर्ने आफ्नो माग यथावत रहने निर्णय गर्यो भने काङ्ग्रेसले छानबिन समिति नबनाउने निर्णय गर्दै बैठक सकाए। सभामुखले पनि अवरुद्ध सदन खुलाउन प्रयास गरिरहेको भनिए पनि अझै पनि संसद बैठक अनिश्चित नै देखिएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरुद्ध गरिरहेको छ। यसअघिको बैठकमा सभामुख देवराज घिमिरेले काङ्ग्रेस सांसद सुनिल शर्मा र एमाले सांसद मानवीर राईलाई आकस्मिक समयमा बोल्न दिएपछि शून्य समयको कारबाही सुरु गर्ने बताएका थिए। तर सभामुखले सदनलाई नियमित कारबाहीतर्फ अघि बढाएको भन्दै एमाले सांसदहरूले सिटमै उभिएर नाराबाजी गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक भदौ 3 गतेसम्मका लागि स्थगित भयो। एकजनाले राख्नुहोस् को राख्नुहुन्छ? नियम आपत्ति के नियम आपत्ति हो त्यो राख्नुहोस् मान्य सदस्य। के नियम आपत्ति हो? केमा नियम आपत्ति हो त्यो राख्नु पर्यो मान्य सदस्य। सम्मानीय सभामुख महोदय, नियम आपत्ति यो नियम 26 यो सदनमा कुन नियम अन्तर्गतको आपत्ति राख्नु भएको छ? आतंककारी भनिएको छ। यो संविधान अनुसार सदन चलिरहेको छ। यो सदन अगाडि बढिरहेको छ। यतिखेर एउटा मान्यले प्रधानमन्त्रीलाई आतंककारी भन्ने कुरा कसरी आउने हुन्छ? कसरी सम्भव हुन्छ? यसकारण यो विषयवस्तुमा म सम्मानीय सभामुख महोदय यो रेकर्डबाट हटाइनुपर्छ र कारबाही गरिनुपर्छ। नेकपा एमाले सरकारी अनुसन्धानमा आफूहरूलाई विश्वास नभएको भन्दै सुन तस्करी छानबिनमा उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राखेर साउन 10 गतेदेखि लगातार संसद अवरोध गर्दै आएको छ। संसद अवरोध खोल्ने विषयमा सभामुख देवराज घिमिरेले यसअघि पटक पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी ओली सहितको बैठक राखे पनि सहमति हुन सकेको छैन। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा नक्कली सर्टिफिकेट प्रकरणमा पक्राउ परेपछि विभिन्न अड्कलबाजी काटिए, किनकि उनले सुन तस्करी प्रकरणमा गृहमन्त्री, अर्थमन्त्री लगायतलाई पनि छानबिन गरिनुपर्ने धारणा संसद बैठकमा राखेका थिए। त्यही कारण नै उनलाई नक्कली सर्टिफिकेट प्रकरणलाई उठाएर थन्क्याउन खोजियो भन्ने टीका टिप्पणी पनि भए। उनी पक्राउ परेपछि छुटे र फेरि सदनमा आफ्नो धारणा राखे। उनको फेरि पनि त्यही माग थियो, छानबिन समिति बनाउने, प्रधानमन्त्रीले राजीनामा माग्नुपर्ने, गृहमन्त्री र अर्थमन्त्रीले सुन प्रकरणको विषयमा जवाफ दिनुपर्ने। उनी यतिमा मात्र रोकिएनन्। प्रधानमन्त्रीले माफी र गृहमन्त्रीले राजीनामा नदिए आमरण अनसन बस्नेसम्मको चेतावनी प्रतिनिधि सभा बैठकमै दिए। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफी नमागे र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा नदिए आमरण अनसन बस्ने चेतावनी दिएका छन्। अहिलेका गृहमन्त्रीले बिना शर्त राजीनामा गर्नुपर्छ, मेरो अहिलेदेखिको अन्तिमसम्म माग छ, उनले प्रतिनिधि सभा बैठकमा भने। हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला? त्यस कारणले मेरो माग के हो भने यो अहिलेको गृहमन्त्री जसले मलाई आतंककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो, उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु। आफूले सुन तस्करी प्रकरणमा नैतिक रूपमा संलग्न व्यक्तिहरूको राजीनामा माग गर्दा आफूलाई पक्राउ गरेर दुःख दिएको भन्दै शर्माले प्रधानमन्त्रीले आतंककारी सरकारको नेतृत्व गरेको कि प्रजातान्त्रिक सरकारको भनी प्रश्न समेत गरे। नक्कली सर्टिफिकेट प्रकरणमा सांसद शर्मा केही दिन अघि पक्राउ परेका थिए। पछि अदालतको आदेशमा उनी बाहिरै रहेर अनुसन्धान हुने गरी छुटेका थिए। केही दिन अघिको संसद बैठकमा पनि उनले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरी गृहमन्त्री र अर्थमन्त्रीमाथि पनि छानबिन गरिनुपर्ने धारणा राखेका थिए। अर्कोतर्फ सुन तस्करी प्रकरणमा एकाएक पूर्व सभामुख कृष्ण बहादुर महराको नाम पनि उछियो। तस्करसँग नै उनी र उनका छोराले पटक पटक फोनमा कुराकानी गरेको भेटियो। त्यसपछि उनीहरूलाई पनि अनुसन्धान किन नगर्ने भन्दै आवाज पनि उठे। आवाज अहिले पनि उठिरहेकै छन्।
यसै साता महरा दाङ गएका थिए र त्यहीँको एक कार्यक्रममा उनले यस बारेमा प्रस्ट्याउने कोसिस गरे। उनले सुन तस्करसँग नभएर भन्सारका अधिकारीसँग छुट्टै विषयमा आफ्नो कुराकानी भएको दाबी गरे। यो उनको आफ्नो भनाइ हो, तर उनीमाथि अनुसन्धान यदि भयो भने उनको यो दाबी सही हो या होइन। दुधको दुध पानीको पानी अवश्य पनि छुट्टिएला, तर अनुसन्धान उनीमाथि हुन्छ कि हुँदैन कुरा यहाँनिर छ। अर्कोतर्फ गत साता सर्वोच्चले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई अनुसन्धान गर्न बाटो खुला गरिदिएपछि उनीहरूमाथि अब के हुन्छ भन्ने जनचासो बढेको छ। सर्वोच्चको आदेशको अर्को दिन माधव नेपाल युरोपतिर लागे। गत सोमबार उनी स्वदेश फर्किएका छन्। माधव नेपाल भाग्यो भनिएपछि आफू भ्रमण छुट्याएर फर्किएको उनी आफैले बताए। उनले भने माधव नेपाल डराउने, भाग्ने, लुक्ने मान्छे होइन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बालुवाटार जग्गा प्रकरणमा भएको अनियमिततामा आफ्नो कुनै पनि संलग्नता नभएको दावी गरेका छन्। अनुसन्धानमा सघाउन तयार रहेको पनि उनले बताए। युरोप भ्रमणबाट सोमबार बिहान स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै आफूले कुनै गलत काम नगरेकाले नआत्तिएको प्रतिक्रिया दिए। कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखे। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। गोली चल्ने बेलामा, गोली खाने बेलामा त नभाग्ने मान्छे, अनि बदमासी र कुनै पनि अपराध नगर्दाखेरि तर्सेर भाग्ने खालको मान्छे माधव नेपाल हुँदै होइन। राजाले गिरफ्तार गर्न खोज्दाखेरि त नभाग्ने मान्छे म। मेरो पहिलेदेखिको निश्चित निर्धारित कार्यक्रममा मैले जाने अवस्था बन्यो। कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन। यो सबै स्थितिको कारणले गर्दाखेरि म आत्तिएको छैन, तर अलिअलि चित्त दुख्दछ। चित्त के दुख्दछ भन्दाखेरि के गरौँला भन्यो, अब के पो भयो भने जस्तो स्थिति। एउटा देशको निम्ति केही गर्छु र गरेर देखाउँछु, गरेर देखाएको पनि हो। त्यसमा मलाई एकदम पुरै खुसी र गर्व पनि लाग्दछ। तर आफू विदेश जाँदा भागेको भनेर हल्ला फैलाइएको भन्दै नेता नेपालले त्यसप्रति चित्त दुखेको बताए। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास भएको प्रकरणमा नेपालको पनि नाम मुछिएपछि विदेश भ्रमण छुट्याएर स्वदेश फर्किएको उनले बताए। उनले आफूले सरकारको जग्गा सरकारकै नाममा हुनुपर्छ भनेर सफा मनसायले 7 रोपनी जग्गा सरकारको नाममा फिर्ता गरेको र कसैलाई मुआब्जा नदिइकन कानुनसम्म ढङ्गले छुट्याएर काम गरेको बताए। मेरो पालामा यो जटिलता, यो अप्ठ्यारो, यो झमेलावाला जग्गा भन्ने कुरा कसैले भनेको थिएन। त्यसो हुनाले चाहिँ त्यस सम्बन्धमा नेपाल सरकारको जग्गा नेपाल सरकारले लिने भनिसकेपछि, अरूको जग्गा अरूले लिने भनिसकेपछि अरूको हो कि होइन भन्ने कुराको तथ्याङ्कले सबै कुरा प्रश्न पार्छ। अब यसका केही जटिलताहरू पनि होलान्। सर्वोच्चले के भन्यो, अख्तियारले के भन्यो, पहिले के भन्यो, पछि के भन्यो, सबैको राम्रो ढङ्गले छिनोफानो होस्। निर्दोष मान्छे कोही नपरुन्, दोषी कोही नउम्किउन् भन्ने कुराको आधारमा जानुपर्छ। अध्यक्ष नेपाल सोमबार बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हुन्। आउँदो भदौ 1 गतेसम्मका लागि विदेशका कार्यक्रममा सहभागी हुन गएका अध्यक्ष नेपाल भ्रमण छुट्याएर स्वदेश फर्किएका हुन्। उनी यही साउन 22 गते पार्टी सम्बद्ध विभिन्न कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेका थिए। त्यसको अघिल्लो दिन सर्वोच्चले ललिता निवास जग्गा हिनाबिना प्रकरणमा उनलाई पनि छानबिन गर्नका लागि बाटो खोलिदिएको थियो। अब अर्को प्रसङ्ग। टिकापुर घटनामा यसअघि मुख्य आरोपी ठहर भई जेल सजाय भोगेका रेशमलाल चौधरी आम माफी पाइसकेपछि अहिले आफ्नो सामान्य जीवनमै फर्किसकेका छन्। यही बुधबार मात्र सर्वोच्च अदालतले त्यति बेलाको टिकापुर नरसंहारको पूर्णपाठ सार्वजनिक गर्यो। पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले निर्दोष र निहत्था नागरिकको अकारण सामूहिक हत्या गर्नु राजनैतिक घटना नहुने स्पष्ट पारेको छ। रेशमलाल चौधरी लगायतका व्यक्तिहरू प्रतिवादी रहेको टिकापुर घटनाको 230 पृष्ठ लामो पूर्ण पाठ सार्वजनिक गर्दै अदालतले आपराधिक घटनालाई राजनीतिक आवरण दिएर अपराध गर्नेलाई राज्यले नै संरक्षण गर्न नहुने स्पष्ट पारेको हो। यो सामग्री
सर्वोच्च अदालतले टिकापुर नरसंहारको पूर्णपाठ सार्वजनिक गर्दै निर्दोष र निहत्था नागरिकको अकारण सामूहिक हत्या गर्नु राजनीतिक घटना हुन नसक्ने भन्दै गम्भीर प्रश्न उठाएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रेशम चौधरीमाथिको जन्मकैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी मिनाहालाई सर्वोच्च अदालतले नै गम्भीर प्रश्न उठाएको हो। सर्वोच्चले आपराधिक घटनालाई राजनैतिक आवरण दिएर अपराध गर्नेलाई राज्यले नै संरक्षण गर्न नहुने स्पष्ट पारेको हो। सर्वोच्च अदालतले बहुचर्चित टिकापुर घटनामा त्यसलाई क्रूर, अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटना भनी व्याख्या गरेको छ। सर्वोच्च अदालतले व्याख्यामा भनेको छ, रेशम चौधरी नेतृत्वको भिडले जीवनदानको भिख मागेका 8 जना प्रहरी कर्मचारीलाई लाठी ढुङ्गा बन्चरो प्रहार गरी आँखामा भाला रोपी शरीरमा खर, पेट्रोल, मट्टीतेल खनाई जलाउने र शवहरू क्षत विक्षत गर्ने जस्तो सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्त अमानवीय, क्रूर र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसुर शङ्का रहित तवरले पुष्टि हुन आयो। सर्वोच्च अदालतको यो फैसलाले रेशम चौधरी माथिको माफी मिनाहा बदर हुने अवस्था देखा परेको पनि देखिन्छ। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको नरसंहारमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण न्यौपाने सहित 9 जनाको हत्या भएको थियो। उक्त घटनाका मुख्य योजनाकार भनिएका रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालत र उच्च अदालत दिपालले दोषी ठहर गरेको थियो। तर व्यक्ति हत्याको घटनामा आफ्नो संलग्नता नभएको र घटना भएको समयमा आफू टिकापुरभन्दा बाहिर रहेको भन्दै चौधरीले सर्वोच्च अदालतमा सफाईका लागि पुनरावेदन गरेका थिए। उक्त मुद्दामा सर्वोच्च अदालतले 2078 जेठ 2 गते गरेको फैसलामा उच्च अदालतको फैसलालाई केही उल्टो गर्दै रेशमलाल चौधरीलाई दोषी ठहर गर्ने जिल्ला र उच्च अदालतको फैसला सदर गरेको थियो भने केही प्रतिवादीलाई सफाई दिएको थियो। उक्त फैसलाको बुधबार पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्च अदालतले राजनीतिक घटना र आपराधिक घटनामा भिन्नता रहेको, आपराधिक घटनालाई राजनीतिक घटना भन्दै उन्मुक्ति दिन नमिल्ने नजिर सहितको फैसला दिएको हो। पुनरावेदक प्रतिवादी रहेका रेशमलाल चौधरीले टिकापुर घटनालाई राजनीतिक घटना भन्दै सबैले उन्मुक्ति पाउनुपर्ने जिकिर लिएका थिए। सर्वोच्च अदालतले भने टिकापुर घटनालाई राजनीतिक हो कि आपराधिक घटना हो भनेर स्पष्ट हुने गरी फैसलामा उल्लेख गरेको छ। तर सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ नआउँदै रेशम चौधरीको माफी मिनाहाको फाइल गत वैशाखमै अघि बढेर टुङ्गिएको थियो। रेशम चौधरीले भने आम माफी पाइसकेका छन्। अर्कोतर्फ चौधरीलाई मिनाहा दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमै अर्को रिट निवेदन परिसकेको अवस्था पनि छ। सार्वजनिक पछिल्लो पूर्णपाठको फैसलालाई हेरेर सर्वोच्च अदालतले नै बाँकी व्याख्या गर्न सक्ने आधार पनि छ। अब अर्को प्रसङ्ग। सरकार र गौर हत्याकाण्डका पीडितबीच सहमति भयो भनिएको छ, तर यो सहमतिमा विभिन्न नेता तथा पक्षले सहमति भने जनाएको देखिँदैन। तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चा बीच 2063 साल चैत्र 7 गते रौतहटको गौर नगरपालिका 5 स्थित राइस मिल्समा भएको झडपमा परि 27 जनाले ज्यान गुमाएका थिए। यो घटनामा अत्यन्तै क्रूर र अमानवीय ढङ्गले भएको, मानवलाई नै कलङ्कित बनाउने ढङ्गले भएको भने सर्वत्र निन्दा हुँदै आएको छ। 17 वर्ष अगाडि भएको यो नरसंहारको घटनाको स्पष्ट छानबिन गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता पटक पटक गरिए पनि त्यसको कार्यान्वयन भने अझै पनि भएको छैन। यो सामग्री विक्रम सम्वत 2063 साल चैत्र 7 गते नेपालको इतिहास र मानव सभ्यताकै निम्ति अत्यन्तै काली लाग्दो दिन। रौतहटको गौर स्थित राइस मिलमा भएको नरसंहार गौर हत्याकाण्ड भएको दिन। तत्कालीन अवस्थामा 2वटा राजनीतिक शक्तिका कार्यकर्ता बीच भएको भिडन्त र झडपबाट निम्तिएको कहाली लाग्दो घटना, जहाँ 27 जनाको एउटै ज्यान बनेको थियो। गौर हत्याकाण्ड। घटना यसरी घटेको थियो। रौतहटको गौर स्थित राइस मिलमा मधेसी जनाधिकार फोरम तथा तत्कालीन नेकपा माओवादी एउटै स्थानमा छुट्टै मार्च बनाएर सभा गर्न लाग्दा दुई पक्षबीच झडप भएको थियो। यो झडप एकाएक भने भएको थिएन। तत्कालीन मधेसी जनाधिकार फोरम र नेकपा माओवादी बीच भएको भिडन्तको एउटा डरलाग्दो परिणाम थियो। बारा, पर्सा र रौतहटमा र्याली गर्ने मधेसी जनाधिकार फोरमको योजना अनुरूप रौतहट जिल्ला स्तर समितिले सो दिन गौरको धान मिल क्षेत्रमा र्यालीको सार्वजनिक घोषणा तथा व्यवस्थित गर्ने अग्रिम तयारी थालेको थियो।
मधेसी जनाधिकार फोरमको यो निर्णयको एक हप्तापछि नेकपा माओवादीले पनि सोही ठाउँमा कार्यक्रम आयोजना गर्ने निर्णय गरेको थियो। दुवै शक्तिले एकै ठाउँमा कार्यक्रम गर्ने भएपछि कार्यक्रम पूर्व नै तनाव सिर्जना हुन सक्ने आंकलन भन्ने गरिएको थियो। तर दुवै पक्षबीच कुनै संवाद नै नभई कार्यक्रम हुने दिन झन्डै 4000 को संख्यामा रहेका फोरम समर्थकहरू घरेलु हात हतियार सहित प्रतिरक्षामा रहेका थिए। त्यसो त भर्खरै शान्ति प्रक्रियामा आएको नेकपा माओवादीमा पनि युद्धको धङधङी बाँकी नै थियो। उसले पनि प्रतिकार गर्ने योजना अनुरूप आफ्ना कार्यकर्ताहरूलाई उक्त क्षेत्रमा परिचालित गरिदियो। फलत दुवै पक्षबीच भिडन्त हुन पुग्यो, जसको कारण स्थिति तनावपूर्ण मात्र भएन, त्यहाँ नरसंहार नै हुन पुग्यो। घटना पश्चात स्थलगत रूपमा अध्ययन गरी प्रतिवेदन सार्वजनिक गरेको मानव अधिकारवादी संस्था अनौपचारिक सेवा केन्द्र इन्सेकका तत्कालीन अध्यक्ष सुबोधराज प्याकुरेलको टिप्पणी यस्तो थियो: जुन तरिकाले पाशविक हत्या भएको छ त्यो अपराध गर्ने र गराउनेहरू संसारकै आम नरसंहारक भन्दा कम अपराधी होइनन्। तिनलाई कानुन बमोजिम कारबाही गर्न सकिएन भने यो देशको सुरक्षा व्यवस्था र कानुन मर्यो भनेर सद्गत गरिदिए हुन्छ। इन्सेकले स्थलगत रूपमा गरेको अध्ययन प्रतिवेदनका अनुसार उक्त घटनामा मृतकहरू सबैको टाउकोमा गहिरो चोट देखिन्थ्यो। उनीहरूलाई बाँसको भाटा, ढुङ्गा र इँटा प्रहार गरिनुका साथै आगो समेत लगाइएको थियो। घटना पश्चात दुवै पक्षले एक अर्कालाई दोषारोपण गरे। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो प्रकरणमा दरबारिया प्रतिगामी तत्त्वहरू, भारतीय अति हिन्दूवादी विस्तारवादी र शान्ति विरोधी विदेशी प्रतिगामी शक्तिहरूको साँठगाँठ षड्यन्त्रबाट भएको यथार्थतामा कुनै शङ्का नभएको बताएका थिए। उनले तत्कालीन मधेसी जनाधिकार फोरमलाई प्रतिबन्ध नै लगाउन माग समेत गरेका थिए। तर फोरम भने लामो समयसम्म मौन बसेको थियो। उसका स्थानीय नेता तथा कार्यकर्ताहरू जिल्ला बाहिर बसेका थिए। चैत्र 10 गते फोरम जिल्ला अध्यक्ष अमर राय यादवले विज्ञप्ति जारी गर्दै माओवादी अध्यक्ष प्रचण्डको प्रत्यक्ष इसारामा घटना भएको बताएका थिए। उपेन्द्र यादवले पनि एक हप्तापछि वक्तव्य जारी गर्दै प्रचण्ड र त्यतिबेलाका गृहमन्त्री कृष्णप्रसाद सिटौलाले घटनाको जिम्मेवारी लिनुपर्ने बताएका थिए। शान्ति प्रक्रिया भर्खरै सुरु भएको तरल अवस्थामा घटनाको छानबिन हुन सक्ने अवस्था थिएन। लामो समयसम्म युद्ध गरेर आएको माओवादीले आफ्ना कार्यकर्ता मारिदा पनि मौन बस्न पुग्यो। पहिलो संविधान सभामा ठूलो दलको हैसियत बनाएको माओवादीले फोरमलाई समेत सहयात्री बनाएर सरकारको नेतृत्व गर्न पुग्यो। यो घटनापछि माओवादीका नेता प्रचण्ड र त्यतिबेलाका फोरम हालको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच खासै दूरी बढेको छैन। यसैबीच 2080 साउन 23 गते सरकार र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिसँग 5 बुँदे सहमति हुन पुग्यो। गृह मन्त्रालयका पदाधिकारी र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। गृह मन्त्रालयको तर्फबाट सहमति पत्रमा सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराई र सङ्घर्ष समितिको तर्फबाट अध्यक्ष रूपसागर देवी उपाध्यायको हस्ताक्षर रहेको छ। सरकार र सङ्घर्ष समिति बीच भएको 5 बुँदे सहमतिमा गौर घटनाको विषयमा पहिल्यै दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी प्रमाणको आधारमा दोषीलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने उल्लेख गरिएको छ। यो सहमति भए पश्चात माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनकै साझेदार जनता समाजवादी पार्टी भने अत्तालिएको छ। उसले घुमाउरो शैलीमा गौर हत्याकाण्डका पीडितहरूसँग गरिएको सहमति अनुसार छानबिन र कारबाही अगाडि बढाई सरकार छाड्ने समेत चेतावनी दिएको छ। उसले पत्रकार सम्मेलन गरेर पीडितसँग भएको सहमति बदनीयतपूर्ण भएको भन्दै सर्वपक्षीय उच्च स्तरीय संसदीय छानबिन समिति बनाएर घटनाको छानबिन गर्न माग समेत गरेको छ। यता सोमबार बसेको गठबन्धनको शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री प्रचण्डले हत्याकाण्डमाथि कुनै पनि थप कदम नचाल्न अनौपचारिक सहमति जनाएका छन्। यसबाट साउन 1 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएका गौर हत्याकाण्डका पीडितहरूको सङ्घर्ष समितिसँग साउन 23 गते गरिएको 5 बुँदे सहमति कार्यान्वयन हुनेमा भने प्रशस्तै शङ्का उब्जिएको छ। अब अर्को प्रसङ्ग। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 रुपियाँ पुर्याएको छ। बिहिबार राजपत्रमा प्रकाशित गर्दै श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 पुर्याइएको हो। तर यो चिया बगानका श्रमिकको हकमा बाहेकको हो। चिया बगानका श्रमिकको भने अलि कम छ। चिया बगानका श्रमिकको हकमा मासिक पारिश्रमिक 13,893 रुपियाँ पुगेको राजपत्रमा उल्लेख छ।
यसबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको विकासमा अपेक्षित प्रतिफल प्राप्त गर्न सामाजिक सुरक्षा योजनालाई एकीकृत अवधारणा अन्तर्गत समाहित गर्दै सघन अभियानका रूपमा सञ्चालन गरिने बताएका छन्। सामाजिक सुरक्षा कोषद्वारा राजधानीमा आयोजित अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त योजनाको दिगोपनाका लागि विभिन्न सामाजिक सुरक्षा भत्ता कार्यक्रमलाई पनि योगदानमा आधारित बनाई यसमा देखिने दोहोरोपना हटाउन एकीकृत सामाजिक सुरक्षा संरचना तयार गरी गाभिँदै लगिने बताएका छन्। सामाजिक सुरक्षा कोषको संयन्त्र समाजमा उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणको लागि एउटा महत्त्वपूर्ण संयन्त्र हो। श्रमिकको पेशा र श्रमको सम्मान स्थापित गर्ने यो सामाजिक सुरक्षाको संयन्त्रमा आन्तरिक उत्पादन चक्रलाई नै सक्रिय बनाई समग्र उत्पादकत्व अभिवृद्धि गराउन सक्ने क्षमता रहेको हुन्छ भने यसले यस्तो कोषमा श्रमिकको भरोसाका आधारहरू पनि गहिरो गरी लुकेका हुन्छन्। अनौपचारिक क्षेत्र खास गरी कृषि, निर्माण, यातायात तथा घरेलु श्रमिकले हात पाखुरा चल्दासम्म श्रम गर्ने र शारीरिक अशक्तता भएको खण्डमा आँसु चुहाउँदै रित्तो हात घर फर्किनुपर्ने नियतिमा यो अभियानले गुणात्मक फड्को हान्नेछ, ब्रेक थ्रु गर्नेछ भन्ने मेरो विश्वास छ। उनले समतामूलक न्यायपूर्ण समाजको स्थापनाका लागि भएका ऐतिहासिक सङ्घर्षका जगमा निर्मित नेपालको संविधानले श्रमिक वर्गको सामाजिक सुरक्षाको हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेकाले अन्यायमा परेका श्रमिकको अधिकार स्थापना गर्दै उनीहरूको सामाजिक सुरक्षाको हक सुनिश्चित गर्न नसकेसम्म संविधानको कार्यान्वयन हुन नसक्ने स्पष्ट पारे। कोषमा आबद्ध हुने रोजगारदाता र श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाका योजनाका लाभहरूबाट वञ्चित नहुन् भन्ने कुरा सुनिश्चित गर्न ऐनको कार्यान्वयनका लागि नियमनकारी निकायलाई परिचालन गरी थप व्यवस्थित गर्नेतर्फ सरकारको विशेष ध्यान रहेको र पहल गरिने विश्वास पनि म दिलाउन चाहन्छु। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले गरिबी निवारणलाई टेवा दिन र स्वदेशका श्रम बजारमा श्रम शक्तिको आकर्षण वृद्धिका लागि उक्त योजना प्रभावकारी रहेकाले यसलाई थप परिमार्जन र विस्तार सहित कार्यान्वयन गर्न सरकार तत्पर रहेको बताए। सामाजिक सुरक्षा कोषद्वारा सञ्चालित योजनाहरू श्रम बजारका नयाँ क्षेत्रहरूसम्म विस्तार, सेवाग्राहीको पहुँचका लागि शाखा तथा सम्पर्क कार्यालयहरू स्थापना र कोषको प्रभावकारी उपयोगको दिशामा महत्त्वपूर्ण कार्यहरू भइरहेका छन्। यसबाट सामाजिक सुरक्षा कोषमा आबद्ध हुने योगदानकर्ताहरू बढ्ने र नयाँ नयाँ योजनाहरूको तयारीको लागि सहज वातावरण निर्माण र मुलुकको आन्तरिक श्रम बजार बढी विश्वसनीय हुनेछ भन्ने मेरो विश्वास छ। नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सुरक्षा योजनामा आबद्ध हुने श्रमिकको क्षेत्र र संख्या बढेसँगै त्यसको अभिलेख र तथ्याङ्कीय व्यवस्थापनका लागि कोषले तयारी गर्नुपर्ने बताए। तर यसलाई अझ सरल कसरी बनाउन सकिन्छ, जसलाई चाहिँ एउटा व्यक्तिले आफै मजाले आफ्नो मोबाइलबाट अथवा नजिकैको कुनै कल सेन्टर होला अथवा चाहिँ स्रोत केन्द्र होला अथवा चाहिँ आफ्नो स्थानीय तहको ओडा होला, त्यहाँ गएर कति सरल तरिकाले चाहिँ आफूलाई यसमा दर्ता गर्न सक्नुहुन्छ भन्ने कुरोको त्यो एउटा अभिमुखीकरण भन्नुभयो अघि विनोद सरले। अभिमुखीकरण र सँगसँगै त्यसमा बुझाउनु पनि आवश्यक छ। दर्ता प्रक्रियालाई थप सरल बनाउनु पर्ने छ। अब जस्तो एउटा कुरो आयो इमेल चाहिन्छ भन्ने जस्तो पनि कुरो आएको थियो, इमेल नभयो भने के गर्ने त, त्यसलाई कसरी लैजाने, यो सबै कुरोहरूमा चाहिँ सकेसम्म यस्ता प्रक्रियाहरूलाई सरल र सबैले बुझ्ने गरी चाहिँ तयार गर्नु पनि जरुरी छ। संयुक्त श्रमिक समन्वय समिति जेटियुसिसीका अध्यक्ष विनोद श्रेष्ठले संविधान, कानुन र नीतिमा भएका श्रमिक अधिकारका विषयहरू व्यवहारत लागू भएको अनुभूति हुनुपर्नेमा जोड दिए। यो योजना अन्तर्गत अनौपचारिक क्षेत्रमा 40 लाखभन्दा बढी रहेका सबै श्रमिक मजदुरलाई सामाजिक सुरक्षा कार्यक्रममा क्रमशः सहभागी बनाउने सरकारको तयारी छ। हवस् त, विविध विषय सहित विभिन्न घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन आजका लागि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।